किनकि गर्नु के पर्छ, गर्ने कसरी हो, के को लागि गर्ने, किन गर्ने, यो करिब करिब बार बार भनिसकेको छ। अब त्यति हुँदा हुँदै अब समस्या कहाँ छ, यो घरबाट बाहिर कदम किन निक्लिँदैन है? अफिसबाट आउने बित्तिकै कोठाभित्रै पस्न किन मन लाग्छ? अफिसबाट आएर होइन म बेलुकाको टाइममा कमसे कम दुईटा प्लान त गर्छु भन्ने मनमा किन आउँदैन? होइन म अफिस जानुभन्दा पहिला कमसे कम एक अथवा दुईटा प्लान त गरेरै जान्छु भन्ने यो किन आउँदैन? अथवा कयौँ हाउस वाइफहरू हुनुहुन्छ, बिहान खाना बनाउनुहुन्छ, बेलुका खाना बनाउनुहुन्छ, यो बिचमा के गर्नुहुन्छ, के गर्नु हुँदैन उहाँहरूलाई पनि थाहा छैन। कयौँ साथीहरू गाउँमा घुमेर फर्किनुहुन्छ बेलुका, थाहा पनि छैन मैले के गर्दैछु, तै पनि प्लान देखाउनलाई चाहिँ किन मन लाग्दैन? एउटा बडो झुलन्त एउटा प्रश्न छ, एउटा आफसे आफमा एक सिरियस क्वेसन छ, एक इमर्जेन्सी यो क्वेसन छ। त्यो यो क्वेसनको सम्बन्धमा म तपाईँले चाहे पनि नचाहे पनि एउटा उखान एउटा कहानी अवश्य भन्नेछु, भनौँ कि नभनौँ भन्नु त? भनौँ सर, भनौँ सर, सुनौँ सर। थ्याङ्क यू भेरी मच। एकपटक अफेरमा आध्यात्मिक क्याटेगोरीको मान्छे जहिले पनि साधु सन्त यस्तै केही प्रश्न प्रसङ्ग आउँछ मेरो कहानीमा, त त्यस्तै एउटा प्रसङ्ग आज छ। एकपटक एक गुरु अनि चेला, एक सन्यासी एक विद्वान साधु, होइन एक सन्यासी सन्त आफ्नो कुटीबाट एक दिन सहरको यात्रामा निक्लिँदै थिए, जाँदै थिए, जङ्गलको बाटो पार गर्दै थिए, हिँड्दै थिए। हिँड्दा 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 बेलुका भयो, घाम डुब्यो, अँध्यारो हुन लाग्यो। अब सहर पुग्नलाई अझै समय छ, अझै टाढै छ। गुरु शिष्य एक आपसमा चर्चा गर्न थाले कि अब के गर्ने, सहर पुग्नलाई पनि टाढा छ, अँध्यारो पनि भइसक्यो, अब यतै कहीँ बास बस्नलाई पनि कहीँ ठाउँ छँदै छैन, अब के गर्ने होला। यति भन्दै थिए अचानक शिष्यको नजर एउटा उजाड बन्जर खेत, मतलब बिल्कुल त्यहाँ घाँस बाहेक अरू केही पनि छैन, ठुलो एउटा विशाल खेत अनि खेतको बिचमा एउटा सानो झोपडी, त्यसमा उसको नजर गयो, एउटा सानो घरमा उसको नजर गयो। अनि शिष्यले भन्यो कि गुरुदेव, आजको बास त यहीँ बस्नुपर्छ जस्तो छ, ऊ त्यहाँ खेतनिर खेतमा एउटा मैले घर देखेँ। गुरु शिष्य दुवैजना खेतमा गए, त्यो खेततिर अगाडि बढे, टाढैबाट हेर्दाखेरिमा गुरु शिष्य दुइटैको मनमा एउटा अलिकति विचारापन आयो, है तेरी यो घरमा या त मान्छे बस्दै बस्दैनन् होला, या त जो पनि बस्छ अल्छी छ अथवा केही न केही छ, यति राम्रो खेत छ, पानी पनि देखिया छ, तर पुरै खेतमा कुनै खेतीपाती न फलफुल न अन्न केही पनि छैन, यो किन होला? गुरु शिष्यको मनमा अलिकति सन्देह भयो अनि मनै मन सोचे कि के कारण होला। घरको नजिक पुगे, घरको नजिक पुगेर आवाज दिए, त्यो घरमा मान्छे रहेछन्, ढोका खोले, बाहिर आए। बाहिर आउने बित्तिकै एक सन्तलाई देखेर, एक विद्वान मान्छेलाई देखेर, सन्यासीलाई देखेर अनि उसको शिष्यलाई देखेर त्यो घरको व्यक्ति पनि खुसी भयो, ओहो सन्त, ओहो गुरुजी, तपाईँ यहाँ उपस्थित, यहाँ आउनुभयो। अन्जान साधुलाई देखेपछि, किनकि सामान्यतया तपाईँलाई थाहा छ हाम्रो संस्कृतिमा कुनै पनि साधु सन्त यस्ता व्यक्तिहरूलाई हामीले सम्मानपूर्वक आफ्नो घरमा स्वागत गर्छ, त्यो व्यक्तिले पनि स्वागत गर्यो, आउनुहोस् भगवान्, आफ्नो घरमा स्वागत गर्यो, बसायो, होइन बेलुकाको खाना जे पनि सकिन्थ्यो, जे पनि हुन सक्थ्यो, खाना उना खिलायो अनि त्यसपछि आफ्नो घरमा बस्नको लागि ओछ्यान ओछ्यान लगाएर दुइटै गुरु शिष्यलाई त्यसमा त्यो दिनको बासको लागि त्यहाँ दियो त्यो व्यक्तिले। अनि तर गुरु शिष्यको मनमा एउटा दुविधा थियो कि यति सुन्दर ठाउँ, घरमा मान्छे पनि, अनि हामीलाई यति राम्रो स्वागत सत्कार पनि, खानामा दुध पनि थियो, भात पनि थियो, तरकारी पनि थियो, तैपनि यो यति राम्रो खेत यति उजाड किन? अलिकति गुरु शिष्यको मनमा बार बार त्यो दुविधा भइरहेको थियो। अल्टिमेटली गुरुले त्यो व्यक्तिलाई, त्यो किसानलाई, त्यो घरको मालिकलाई प्रश्न गर्नुभयो कि महोदय, तपाईँको घर यति सुन्दर ठाउँमा छ, यति धेरै खेत छ, तैपनि यो खेत यति बन्जर किन तपाईँले यसमा काम नगर्नु भएको, अथवा
तपाईँ यति गर्नुभएको छैन भने तपाईँको खानी पिउने जुगाड तपाईँको परिवारलाई पनि तपाईँले कसरी पालिरहनु भएको छ, कहाँ तपाईँको जुगाड हुन्छ, अनि हामीलाई पनि तपाईँले खुवाउनु भयो, यो पनि तपाईँले कहाँ ल्याउनु भयो, मनमा दुविधा छ महोदय, कारण के हो? अनि गुरु शिष्यको यस्तो दुविधा सुनेर त्यो व्यक्तिले भन्नुहुन्छ कि गुरुदेव तपाईँको कृपाले, भगवानको कृपाले मेरो एउटा भैँसी छ, त्यो भैँसीको दुध दुन्छु अनि त्यसपछि आफूलाई चाहिने, आफ्नो परिवारलाई चाहिने म अलिकति राख्छु अनि बाँकी दुध मैले सहरमा लगेर बेच्छु अनि त्यसैले हाम्रो जिन्दगी आरामले चलिरहेछ, कुनै पनि केही पनि दुःख कष्ट यस्तो केही पनि छैन, केही समस्या छैन गुरुदेव, एकदम राम्रोसँग जिन्दगी कटिरहेछ। अनि जब त्यो व्यक्तिले सन्तको अगाडि यस्तो भन्यो, सन्तको मनमा फेरि अर्को कुरो आउन थाल्यो, ल ठिकै छ यिनीहरू सन्तुष्ट त छन् तर एक मानव भएर जहाँसम्म पुग्नु पर्ने हो, जति कर्तव्य गर्नुपर्ने हो त्यो कर्तव्य नगरेकोमा त्यो सन्तलाई, त्यो गुरुलाई मनमा अलिकति पश्चाताप चाहिँ लागिरहेको थियो। एक व्यक्तिको पास यति धेरै खेत पनि छ, यति राम्रो सुविधा पनि छ, सबै चिज उपलब्ध छ, यदि चाह्यो भने उसले अहिलेभन्दा अझै धेरै पनि गर्न सक्छ, त्यो नगरेको देख्दा गुरुजीलाई अलिकति त्यो व्यक्तिप्रति दया पनि आइरहेको थियो। किनकि कुनै पनि सन्त विद्वान व्यक्ति जसले केवल आफ्नोलाई सोच्दैन, समाजको लागि पनि सोच्छ, अरूको लागि पनि सोच्छ, देशको लागि पनि सोच्छ, त्यस्तो व्यक्तिले एक व्यक्ति हात बाँधेर बसेको कहिल्यै पनि देख्नै चाहँदैन, बुझ्नुभयो नि? कहिले साथीहरू के भन्छ, हाँ म आफ्नो बसिया छु तँलाई के फरक पर्छ, तेरो के जान्छ, तेरो खाइदिया छैन के अरे, यसरी ढुक्क भएर भन्छन् कैयौँ साथीहरूले, होइन? तर जो व्यक्ति वास्तवमा त्यो भित्र मनुष्यता छ, जो व्यक्ति देशको लागि सोच्छ, समाजको लागि सोच्छ, त्यो व्यक्तिले कहिले पनि यस्तो भन्दैन, बुझ्नुभयो नि? कुनै पनि व्यक्ति यदि निकम्मा भएर घुमिरहेछ, हात बाँधेर बसिया छ, त्यसमा एक राम्रो व्यक्ति, सन्त प्रवृत्तिको व्यक्ति, देशको लागि सोच्ने व्यक्तिको लागि त्यस त्यो व्यक्तिप्रति उसलाई विचाराको भाव आउँछ, भगवान्लाई उसले प्रार्थना गर्छ कि यसको यसको दिमागमा केही सद्बुद्धि दिउन्। किनकि यदि मनुष्य भएर यदि तपाईँले जन्म लिनुभएको छ, मनुष्य भएर जन्म लिइसकेपछि यदि तपाईँ केवल आफू अनि आफ्नो परिवारको मात्रलाई, परिवारको लागि मात्र सोच्नुहुन्छ भने त्यो सर्वथा अन्याय हो, त्यो सर्वथा उपयुक्त हुँदैन, त्यो सर्वथा तपाईँले पाप गर्दै हुनुहुन्छ। यदि तपाईँ हेमराज कहाँ जानुभयो भने पछि तपाईँले त्यहाँ गएर हिसाब दिनुपर्ने हुन्छ, हे मनुष्य तँलाई एउटा पुरै प्राणीमा लाखौँ 84 लाख योनि मध्येमा एक अलग प्राणी जसलाई तैँले तँलाई मैले 1 किलोको यस्तो सफ्टवेयर गिरी, एक माइन्ड होइन, एक पुरा सफ्टवेयर, माइक्रोसफ्ट भन्दा पनि पावरफुल सफ्टवेयर हालेर पठाथे, यो यसको तैँले युज गरिस् कि गरिनस्, यसको प्रयोग गरिस् कि गरिनस् भनेर यमराजले सोध्छ। अनि तपाईँले के भन्नुहुन्छ, प्रभु मैले त यसको उपयोग गरी गरी मलाई थाहा छैन, तर म दिनभरि गाउँमा घुमेर आएर बेलुका आमालाई हप्काई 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 पनि खाना खाएँ, अनि त्यसपछि बिहा गरेपछि बुढीलाई हप्काई हप्काई पनि म आरामले खाना खाएँ, कहिलेकाहीँ यसो जुवा खली, अनि त्यसपछि अचानक तपाईँ आउनुभयो, तपाईँको अगाडि उपस्थित छु। यस्तो भन्नुभयो भने यमराजले भन्छ, हैत त यहाँ यो मृत्युलोकको पनि लायक छैनस्, तैँले त हाम्रो यो मृत्युलोकलाई पनि अकुलुषित बनाउँछस् भनेर एकपटक लाप्टाले हानेर फेरि तपाईँ उँधो मुन्टे यही पातालमा झर्नुहुनेछ, होइन? त त्यस्तै त्यो सन्तलाई पनि, त्यो महात्मालाई पनि के लाग्यो भने यो व्यक्तिमा अथाह सम्भावना छ, तर त्यस ए यो केवल एउटा भैँसी पालेर त्यसको दुध बेचेर नै सन्तुष्ट छ, यसले यो भनिरहेछ कि मेरो जीवन आरामले चलेको छ, मलाई केही पनि दुःख छैन भनिरहेछ। तर सन्तलाई मनमा बिल्कुल पनि सन्तुष्टि लागेन, अनि खाना खाएर, किनकि त्यो व्यक्तिले ओछ्यान ओछ्यान लगाइदिया थियो, शिष्य पनि सुत्यो अनि गुरु पनि एकछिन सुत्या जस्तो गर्नुभयो, अनि त्यसपछि त्यो घरको परिवार, त्यो महोदय पनि बिल्कुल सुत्यो आरामले, अनि त्यसपछि घुर्न थाल्यो, खर्राटे मार्न थाल्यो। त्यतिकैमा गुरुजी उठ्नुहुन्छ, होइन, गुरुजी उठ्नुहुन्छ अनि शिष्यलाई पनि उठाउँछन्, वे उठ, अनि त्यसपछि शिष्य भन्छ कि गुरुदेव किन पुरै रातभरि यहाँ नसुत्ने हो र,
नै जति सुत्नु सुतिसकिस् तिन बजिसक्यो अब चार बजेपछि यो किसान पनि उठ्छ फटाफट उठ अनि त्यसपछि उठाउनु भयो अनि त्यसपछि शिष्यले सोध्यो कि गुरुजीलाई के भयो आज अनि गुरुजीले फटाफट तयार हुनको लागि भन्नुभयो अहिले घरका परिवारका सबैजना अझै पनि सुतिरहेका थिए होइन अनि त्यसपछि शिष्यलाई उठाएर आफू पनि तयार हुनुभयो अनि त्यसपछि घरबाट बाहिर निक्ले बाहिर निक्लेपछि त्यो घरबाट अलिकति टाढा उसको गोड थियो भैँसीको गोड थियो जुन भैँसीबाट उसले दुध पाउँथ्यो अनि गुरुजीले भन्नुभयो शिष्यलाई फटाफट यो घरको यो जुन भैँसी छ यसलाई यसको दाम्लो खोल होइन यो भैँसीलाई खोल अनि त्यसपछि गुरुजीले भन्नुभयो अब यो भैँसीलाई लिएर आफूसँगै हिँड अनि शिष्यले भन्नुभयो कि गुरुजी यो भैँसीलाई हामीसँगै किन लैजाने अनि फेरि गुरुजीले भन्नुभयो जो आदेश छ त्यही मान अनि शिष्यले भैँसीलाई खोले अनि त्यसपछि रातै झिसी मिसीमा नै भैँसीलाई लिएर उहाँहरूले अगाडि बढ्नुभयो त्यो घरको व्यक्ति बिहान भएर उठ्नुभन्दा पहिल्यै गुरु शिष्यले त्यो भैँसीलाई डोर्याउँदै त्यो गाउँबाट निकै नै टाढा पुगिसकेका थिए अनि त्यसपछि निकै टाढा पुगिसकेपछि गुरुजीले आदेश दिए कि शिष्य अब यो भैँसीलाई त यहीँ छोडिदे या त यही गाउँको कुनै पनि व्यक्तिले यो भैँसीलाई आफू कहाँ पाल्छ या त आफ्नो जङ्गलमा गएर कहीँ पनि घाँस चरेर आफ्नो जीविका आर्जन गर्छ अब यो भैँसीको हामीलाई कुनै आवश्यकता छैन यसलाई यहीँ छोडिदे शिष्यको मनमा अझै दुविधा भयो गुरुजी यदि तपाईँलाई अन्यथा मान्नुहुन्न भने एउटा प्रश्न गरौँ एक त हामीले पाप गर्यौँ जसले हामीलाई राति सुत्न दिएको थियो जसले हामीलाई मिठो मिठो खान दिएको थियो त्यसको जुन जीविकाको स्रोत थियो भैँसीबाट नै उसको पुरै परिवार चल्थ्यो त्यो भैँसीलाई हामीले चुराएर ल्यायौँ एक सन्तले जो काम गर्नै हुँदैन त्यो काम गऱ्यौँ मैले तपाईँको आदेशको कारणले मैले पनि माने त्यो गल्ती हामीले गरिसक्यौँ फेरि अब तपाईँले अर्को कुरा भन्दै हुनुहुन्छ यो भैँसीलाई ल्याउन त ल्यायौँ ठिकै छ अब फेरि भन्दै हुनुहुन्छ कि यो भैँसीलाई छोडिदेऊ अब हाम्रो केही पनि काम छैन होइन शिष्यको मनमा बडो दुविधा भयो गुरुजीले पनि केही पनि भन्नु भएन केही छैन यो जे मैले भनेको छु त्यही गर यो घटना भयो यो घटना भएको करिब करिब 10-12 वर्ष बित्यो शिष्य पनि आफ्नो जुन गुरुकुलको पढाइ थियो पढाइ पुरा गर्यो पुरा गरिसकेपछि आफ्नो केही पनि धन्दा जे केही पनि कामहरू गर्नको लागि बाहिर निक्ल्यो शिष्य पनि निकै अमिर भयो धनी भयो उसँग आफ्नो घोडा गाडी बङ्गला गाडी सबै भयो होइन अनि त्यसपछि 10-12 सालपछि त्यो शिष्यको मनमा अचानक आयो कि एकपटक गुरुजीसँग यसरी गएका थियौँ हामीले एउटा पाप गरेका थियौँ कुनै व्यक्तिको पेटमा लात्ताले हानेका थियौँ मतलब कसैको जीविकालाई हामीले छिनेका थियौँ त्यो व्यक्तिको जिन्दगीमा कस्तो भयो होला बिचराले केवल उसको जीविका भनेको उसको परिवारको हातमुख जोड्ने साधन नै त्यही थियो त्यसैलाई पनि गुरुजीले निकालेर बिल्कुल फ्याँकिदिनु भएको थियो त्यो त्यो व्यक्तिको जिन्दगी कस्तो भयो होला उसलाई जान्न मन लाग्यो एक दिन आफ्नो कार लियो अनि कार लिएर त्यतातिर अगाडि बढ्यो अगाडि बढ्दै गयो बढ्दै जाँदा किनकि 12 सालपछि ऊ जाँदै थियो अलिअलि कन्फ्युजन थियो जङ्गलको बिचमा एउटा ठुलो उजाड खेत थियो त्यो खेत हेर्दै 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 गइरहेको थियो होइन अनि त्यसपछि गर्दै हेर्दै जाँदाखेरि अचानक त्यस्तै प्रकारको खेत त्यस्तै टाइपको लोकेसन त्यस्तै डाँडा काँडा होइन त्यस्तै टाइपको उसको नजरमा त्यो पर्यो यसो गाडीबाट ओर्लेर हेर्छ यसो ठाउँ त त्यस्तै छ तर त्यस्तै त लागिरहेको छैन तैपनि उसले सोच्यो कि यो जङ्गलको बिचमा खेत थियो खेतको बिचमा एउटा घर थियो तर त्यहाँ त खेत सामान्य पहिला जस्तो उजाड खेत छैन यहाँ त हराभरा छ लहलहाती एकदम बिल्कुल फलफुलको रुखहरू छ अनि त्यसपछि कयौँ अन्न बालीहरू तरकारीहरूको यहाँ खेत छ अनि त्यसपछि त्यो बिल्कुल झोपडी थियो त्यो झोपडीको सट्टा बिल्कुल बिचमा ठुलो घर छ बङ्गला छ अनि फेरि त्यो बङ्गलाको अगाडि कार छ लोकेसन त एकदम सही लागेको छ तर यो बिल्कुल अन्तर छ तैपनि उस व्यक्ति शिष्यले सोच्यो केही छैन तैपनि गएर सोध्छु कि यदि म यदि कन्फ्युज छु भने पनि केही छैन म फर्क्यौँला तैपनि मेरो दिमागमा चाहिँ लागिरहेछ कि लोकेसन त त्यस्तै छ कन्फ्युज हुँदै हुँदै ऊ अगाडि बढ्दै थियो अगाडि जब बढ्दै थियो अचानक त्यो घर जुन अब ठुलो बङ्गला थियो सामान्य झोपडी थिएन त्यो खेतको बिचमा ठुलो बङ्गला थियो त्यो बङ्गलाबाट एउटा व्यक्ति निक्लिन्छ अनि व्यक्तिको अगाडि जुन घरको अगाडि कार थियो
त्यो कारको ढोका खोलेर जब कारभित्र पस्दै थियो अचानक त्यो शिष्यले त्यो व्यक्तिलाई देख्यो, त्यो हेर्छ त त्यो व्यक्ति त्यही नै थियो जसको भैँसी उनीहरूले चोरेर लगेका थिए, होइन? अनि त्यसपछि व्यक्ति घरमा पुग्छ, अनि त्यसपछि घरमा पुगेपछि त्यो व्यक्तिलाई चिन्छ, अनि त्यो व्यक्तिले पनि त्यो व्यक्तिलाई चिन्छ, ओहो तपाईँ त त्यही हुनुहुन्छ आजभन्दा 12 साल पहिले मेरो घरमा आउनुभएको थियो, तपाईँको गुरुजी कहाँ हुनुहुन्छ? साथमा त्यति बेला त तपाईँ गुरुजी हुनुहुन्थ्यो, तपाईँ र तपाईँको गुरुजी हुनुहुन्थ्यो, आज गुरुजी कहाँ हुनुहुन्छ? म कहिलेदेखि सोचिरहेको थिएँ कि तपाईँहरूको दर्शन फेरि दुबारा भइदियो हुन्थ्यो, मेरो भित्रदेखि मनको इच्छा थियो कि फेरि तपाईँ अनि तपाईँको गुरुजीको दर्शन भए हुन्थ्यो, कहाँ हुनुहुन्छ तपाईँको गुरुजी, होइन? अनि त्यसपछि त्यो व्यक्तिले त्यसरी सोधेको देखेर त्यो शिष्य जुन भैँसी चोरेको थियो, अनि मनै मन उसलाई लाज पनि लागिरहेको थियो, शर्मिन्दा पनि भइरहेको थियो, अप्ठ्यारो मानेर अनि त्यो व्यक्तिले त्यो शिष्यले त्यो किसानलाई सोध्छ, त्यो व्यक्तिलाई सोध्छ कि सर्वप्रथम त हजुरलाई हजुरप्रति धेरै धेरै क्षमा प्रार्थी, माफ गर्नुहोला, त्यो दिन गुरुजीको आदेशमा हामीले जिन्दगीमा कहिल्यै नगरेको ठुलो गल्ती गरेका थियौँ, तपाईँको भैँसी हामीले चोरेर लगेका थियौँ, होइन? अनि त्यो त्यो व्यक्तिले भन्छ, त्यो किसानले भन्छ, मलाई थाहा थियो कि त्यो दिन तपाईँहरूले नै मेरो भैँसी चोरेर लैजानु भएको थियो, मलाई त्यसपछि त्यो त्यो भैँसी गोठमा नभएपछि त्यो दिन मलाई निकै बेचैनी भयो, त्यो दिन मैले सोचेँ कि अब मेरो जिन्दगी कसरी चल्छ, म छाङ्गोबाट खसेको जस्तै भएँ, एक दिन दुई दिन तिन दिन चार दिन पाँच दिन मलाई मेरो जिन्दगी निकै नै कष्टकर भयो, मलाई आफ्नो परिवार पाल्न पनि निकै नै धौधौ भयो, गाह्रो भयो, मैले सोचेँ त्यो शिष्यको त्यो त्यो गुरुको त्यो सन्यासीको मैले के बिगारेको थिएँ होला जसले मेरो जीविका नै छिनेर लिएर गए, भैँसी नै चोर्ने त्यस्तो सन्यासी कस्तो होला, मैले मनै मन अलिअलि गाली पनि दिएँ, अलिअलि मैले मैले मन मनै मन गाली पनि गरेँ, तैपनि मेरो उपायहरू केही थिएन, फेरि मैले परिवार पाल्नको लागि सुरुवातमा मैले जङ्गलमा गएँ, दाउरा काटेँ, दाउरा काटेर ल्याएर सहरमा लगेर बेचेँ, त्योबाट केही आम्दानी भयो, त्यहीबाट मैले आफ्नो जीविका गरेँ, फेरि बिस्तारै मैले सोचेँ यो घरको आसपासमा यति धेरै खेत त छ, यति राम्रो खेत छ, फेरि म एकपटक दाउरा बेच्नलाई बजारमा गएको थिएँ, सहरमा गएको थिएँ, त्यति बेला एकजनाले भने फलफुल बेचेको मैले देखेँ, अनि त्यो फलफुल देखेर उसलाई सोधेँ यो कसरी बन्छ, त उसले भन्यो एउटा बिउ त्यहाँनिर पाउँछ, उसले भन्यो मलाई बिउ दिलायो, मैले बिउ किनेँ, ल्याएर यो कयौँ फलफुलहरू मैले रोपेँ, बिस्तारै यो 12 सालमा कयौँ कयौँ फलका वृक्षहरू तपाईँले अगाडि देखिरहनु भएको छ, फेरि त्यसरी नै मैले सोचेँ कि यो खेतमा राम्रो पानी पनि व्यवस्था छ, फेरि मैले बिस्तारै तरकारी लगाउन थालेँ, बिस्तारै धान लगाउन थालेँ, बिस्तारै गहुँ पनि लगाउन थालेँ, बिस्तारै अनगिनत कयौँ चिजहरू मैले अलैँची पनि लगाउन थालेँ किनकि यहाँनिर यस्तो सेपिलो छ, पानी छ, मैले सुन्तलाको रुख लगाउन थालेँ, यसो गर्दा गर्दै यो 12 सालमा मैले यति आम्दानी गरी कि आज तपाईँको अगाडि छु, मेरो यत्रो ठुलो घर पनि छ, मेरो हराभरा खुसीले भरिएको परिवार पनि छ, मेरो गाडी पनि छ, अनि जुन घरमा बसिरहनु भएको छ तपाईँले देखिरहनु भएको छ, चारैतिर हेर्नुहोस् त कति राम्रा पयाला निला रङ्गी चङ्गी फल फुलले भरिएको छ, आज तपाईँहरूको कृपाको कारणले यो जिन्दगी मैले जिइरहेको छु। अब त्यो शिष्यको मनमा एउटा प्रसन्नता बल्ल आइरह्यो, किनकि पहिला त उसलाई लाजले भुतुक्क भइरहेको थियो, किनकि हामीले जिन्दगीमा पहिलोचोटि कसैको भैँसी चोरेका थियौँ, होइन? अब त्यो भनेको देखेर मनै मन खुसी भइरह्यो, अनि त्यसपछि शिष्यले भन्यो तर यो सबै किन भयो? शिष्यले उसलाई जवाब दियो के कारण यो छ कि तपाईँ पहिला भैँसी पाल्नुहुन्थ्यो, दुध दिन्थ्यो, आरामले तपाईँको जीविका चलिरहेको थियो, अनि तपाईँले त्यति बेला पनि भनिरहनु भएको थियो कि मलाई हजुरको कृपाले केही टेन्सन छैन, कुनै समस्या छैन, आरामले तपाईँको जिन्दगी चलिरहेको थियो, तर त्यो दिन जुन गुरुजीले तपाईँलाई एउटा सङ्कट दिनुभयो, तपाईँको जुन कम्फर्ट जोन, जुन आराम, होइन, आरामले जुन भैँसी दिएर जुन तपाईँको आरामले जिन्दगी चल्ने जुन कम्फर्ट जोन छ, त्यो कम्फर्ट जोनलाई गुरुजीले छातीमाथि ढुङ्गा राखेर पनि यो सजाय तपाईँलाई दिनुभएको थियो। मैले पनि त्यति बेला बुझेको थिइनँ कि गुरुजीले यस्तो गल्ती किन गर्दै हुनुहुन्छ, तर सायद 12 सालपछि यो परिवर्तन त
तपाईमा देखिन्थेन यदि गुरुजीले त्यस्तो गर्नुहुन्थेन भने. त साथीहरु यो कहानीको माध्यमबाट तपाईले यदि तपाई हाम्रो जिन्दगीमा पनि यस्तै ठिकठाक चलिरहेछ, बिहान बेलुकाको जिन्दगी चलिरहेछ, 30,000 रुपियाँको इन्कम भइरहेछ भने तपाईँ जिन्दगीमा यदि त्यसैले मात्र हेरेर बस्नुभयो भने तपाईँको जिन्दगीमा एज अ ह्युमन बिङ न तपाईँले राष्ट्रको लागि, न तपाईँले देशको लागि, न तपाईँले परिवारको लागि, न कसैले तपाईँले अरू कसैको लागि, न तपाईँले प्रकृतिलाई केही दिन सक्नुहुन्छ. सो कम्फर्ट जोनबाट बाहिर निक्लिनु. कसैले तपाईँको जिन्दगीबाट त्यो भैँसी चोरेर लिएर जाओस् त्योभन्दा पहिल्यै यो मिटिङको माध्यमबाट, यो सेसनको माध्यमबाट तपाईँलाई बार बार जगाउने कोसिस गर्दैछु कि त्यो भैँसी चोरेर लानुभन्दा पहिल्यै आफूले आफूलाई बुझ्नु, आफूले आफूलाई आश्वास गर्नु, मेरो महत्त्व, म भित्र कति क्यापासिटी छ, म भित्र कति ताकत छ, म भित्र कति सामर्थ्य छ. यदि मैले चाहिँ भने बिल गेट्स पनि बन्न सक्छु, यदि मैले चाहिँ भने वारेन बफेट पनि बन्न सक्छु, यदि म चाहिँ भने एलन मक्स पनि बन्न सक्छु, यदि म चाहिँ भने जब बेजोस पनि बन्न सक्छु, यदि म चाहेँ भने स्टेप जब्स पनि बन्न सक्छु, यदि म चाहेँ भने विनोद चौधरी पनि बन्न सक्छु, यदि म चाहेँ भने कोही पनि बन्न सक्छु. किन एक व्यक्तिको पास खरबौँ रुपियाँ छ, $3 trillion, एक पुरै दुनियाँको धनाढ्य. तपाईँलाई थाहा छ केवल एप्पल कम्पनीको जुन आफ्नो नेटवर्क छ लन्डन, अमेरिका, ब्रिटेन, दुनियाँको शक्तिशाली राज्य जर्मन, फ्रान्स, त्यसको जुन जिडिपी, पुरै देशको, दुनियाँको शक्तिशाली मुलुकको एक वर्षको जुन जिडिपी छ आफसे आफमा ठुलो हुन्छ, हो त्यो जिडिपी बराबर केवल एउटा कम्पनी, एउटा व्यक्तिको नेतृत्वमा त्यति कमाउन सक्छ भने के हामीमा त्योभन्दा केही भिन्न छ? बास भिन्न केही छ त हाम्रो जिन्दगीमा कसैले पनि भैँसी चोलेर लगेको छैन. अब त्यो भैँसी अब चोरौँ कि तपाईँ पहिल्यै बुझ्नुहुन्छ, तपाईँले जान्नुहोस्. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. यो कहानीको माध्यमबाट म सम्पूर्ण साथीहरूलाई यही अनुरोध गर्छु कि आफ्नो कम्फर्ट जोनलाई ब्रेक गर्नु, यो आराम तलबको, यो आराम तलब सुविधाभरि जिन्दगीलाई ब्रेक गर्नु, जिन्दगीमा एउटा नयाँ उडान भर्नु, नयाँ उचाइ छुनको लागि हर दिन केही न केही एफोर्ट गर्नु, केही न केही प्रयत्न गर्नु. जिन्दगी दिनमा यदि एकजनालाई प्लान बताइएन भने तपाईँलाई खान मन नलागोस्. एउटा प्लान यदि तपाईँले सक्सेसफुल्ली देखाउनु भएन भने तपाईँलाई निन्द्रा नलागोस्. म तपाईँलाई आज श्राप नै दिन्छु, निन्द्रै नलागोस्, तपाईँलाई बेचैनी आओस्. होइन, यदि यस्तो भयो भने बल्ल हाम्रो देशको जुन स्वाभिमान छ हो त्यही स्वाभिमान हामीले दुबारा प्राप्त गर्नेछौँ. किनकि म तपाईँहरू सम्पूर्णलाई के भन्छु भने त्यो देश जबसम्म कहिले पनि अगाडि बढ्न सक्दैन, त्यो देश जिन्दगीमा कहिल्यै पनि दुनियाँको अगाडि धनी क्याटेगोरीको रूपमा कहिल्यै पनि त्यो देश उभिन सक्दैन जबसम्म त्यो देशको व्यक्ति केवल आफूलाई चाहिने मात्र कमाउँछन् अनि इन्जोय गर्छन्. जबसम्म त्यो देशमा 90% जनता कमाएर केवल आफ्नो जिन्दगीलाई मोज मस्तीमा, केवल इन्जोयमेन्टमा उभ्याउ यदि जिन्दगीलाई बिताउँछन् भने त्यो देशको दुर्भाग्य, त्यो देश कहिले पनि दुनियाँको विकसित देशमा गणिनै सक्दैन. सो सम्पूर्ण साथीहरूलाई म यो देशको लागि, यो समाजको लागि पनि, हाम्रा वीर पिता पुर्खाहरूले जुन एउटा स्वाभिमान दिएका छन् त्यो स्वाभिमानलाई पनि जगाउनको लागि, देशमा यो गरिबीको जुन ठप्पा लागेका छ नि हाम्रो निधारमा, त्यो ठप्पालाई मेटाउनको लागि पनि आफ्नो ठाउँबाट, आफ्नो घरबाट उठ्नुहोस्. केही तपाईँले गुमाउनु पर्दैन, धेरै पैसा लगाउनु मैले भनेको छैन, त्यति धेरै केही गर्नको लागि भनेको छैन. बस बिहान बेलुका कमसे कम दिनमा एक प्लान नदेखाइकन प्लिज रेस्ट नगर्नु, एक प्लान नदेखाइकन त्यो जिन्दगी, त्यो 24 घन्टालाई पास नगर्नु. यदि तपाईँले यति गर्नुभयो भने देशले पनि तपाईँको यो ऋण कहिल्यै भुल्ने छैन. तपाईँको देश, तपाईँको समाज, तपाईँको संस्कृतिले तपाईँको योगदानलाई वर्षौँ वर्षसम्म पनि याद गर्नेछ. त्यसको लागि हेल्दी लिभिङको प्लेटफर्म, वेस्टिज विजयपथको प्लेटफर्म हमेसा तयार छ. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. विश यु वेल. थ्याङ्क यू दिवेश सर. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच सर. थ्याङ्क यू सर. थ्याङ्क यू. थ्याङ्क यू सो मच सर.
आजको विषय चाहिँ कडै भयो कि यहाँ सर दिवेन सर नमस्कार छ यस यस आजको लेसन अलिक आजको लेसन अलिक कडाई भयो कि क्या सर ढिलो आयो कडा आयो कि क्या सर अब मलाई पनि त गाह्रो हुने भयो त यहाँ मैले तपाईँले पनि सुने अब त अब कुरा के आयो भने स्टार इन्द्र श्रेष्ठले कार फन्ड एचिभ गर्यो कार पाउँदैछ त दुःखलाई सम्झिने हो भने के बेला राति घाँटी हेर्नु मेरो घाँटी अझ पनि यस्तो भइरहेको छ बोलेको बोले बोलेको बोले बोलेको बोले अनि कहिले कहिले त म आफूलाई जस्तो लाग्छ म के भइरहेको छु जस्तो लाग्छ त्यो पनि यो मैले बार बार देखाएको छु जुन यो शरीर साथी यो अभिन्न अङ्ग यस्तो राम्रो रहेछ कि कस्तो जति कोले पनि गर्थे आएको रहेछ इन्द्र श्रेष्ठले स्टार डाइरेक्टर भयो उसले कार फन्ड एचिभ गर्यो भने म किन गर्न सक्दिनँ भन्ने सबैसँग छ जागरुकता चाहना छ बस यति हो तिनजना मान्छेलाई प्लान सो चाहिँ गर्नुहोस् प्लान सो गर् चाहे मानौँ चाहे नमानौँ आए बेस्ट न आए नेक्स्ट आए वेलकम न आए भिडकम अब यो कुरा के हुन्छ भने जस्तै भिडमा अल्झिएको मान्छेलाई भिडले जता लोयो त्यतै जाने हो कि भिडलाई छिचोल्ने हो हामी लाइफ त्यो हो मलाई यसलाई मलाई मलाई चाहिँ सरको आजको जुन यो महत्त्वपूर्ण यो डिप्लोमेटिक जुन स्टोरी छ यसले के लेसन दिँदैछ भने जीवन एकदम अडकी सुन्नुभयो जीवन साह्रै छोटो छ सुन्नुभएको छैन होइन दिलमा तिम्रो फोटो छ गीत सुन्नुभएको छैन होइन दिलमा आज तिनजनाको प्लान सो छ नजोडी भएको छैन यही गीतलाई टक्क मिलाउनु भयो भने यो पक्का हुन्छ मैले भन्न खोजेको चाहिँ कुरा के हो भने मिठो मिठो एकदमै ठुलो सपना साँचेको छौँ सम्झेको छौँ कल्पना गरेको छौँ धनी हुन खोजेका छौँ मेरो ब्याङ्क ब्याङ्क ब्यालेन्समा मिनिमम ब्याङ्कमा 50 लाख होस् 5 लाख होस् 10 लाख होस् ब्याङ्कमा मेरो ब्यालेन्स होस् मेरो बुवा आमाले लाउन चाहेको एउटा चाहिँ बुवाले लाउन चाहेको एउटा राम्रो न्यानो जाडोमा चाहिँ लाउनु ज्याकेट आमाको लागि राम्रो एउटा कुर्ता सुरुवाल राम्रो एउटा न्यानो चौबन्दी चोली होइन मेरो बच्चाहरूलाई जाडोमा चाहिने न्यानो कपडाहरू मेरो श्रीमानलाई मेरो श्रीमतीलाई मेरो नानीलाई मेरो बाबुलाई चाहने इच्छा सबै छ तब हामी गएर बजारमा किन्छौँ के भने हेर्न चाहिँ हामीले 2500 पर्ने हेर्छौँ लास्टमा आएर चाहिँ 300-600 रुपियाँ खाले 400 रुपियाँ खाले किन्छौँ त्यो भएको चाहिँ के हो भने सपना ठुलो अनि हामी के भन्छौँ हाम्रो आम्दानी सानो अब मैले पनि भने फेरि पनि भन्न चाहन्छु कि वार कि पार कि डु अर डाई 5 वर्ष वार कि पार गर्नुहोस् मैले यसमा समृद्ध गरिदिएको अर्थ के हो कार फन्ड यदि 10 जनाले लिनु भएको छ भने 13 नाममा त मेरो नाम पर्यो यिनीहरू सेट नै पर्यो नि त भने चाहिँ यहाँवाला मैले किन दिलाउनु यहाँ दिलाउन सक्छु नि मैले मैले भने प्लान सो गर्नको लागि हजुरले उत्साह हजुर खुसी भएर एकदम एक्साइटेड भएर उहाँको कुरालाई सुन्नुहोस् ध्यान दिएर सुन्नुहोस् कति मान्छेले उकाल्छन् उकाल्नु दिनुहोस् प्लास्टिकमा थापिराख्नुहोस् थापिराख्नुहोस् उकाल्छ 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 थापिराख्नुहोस् अनि त्यो थापेर चट्ट प्लास्टिकबाट उत्त फाल्नु अनि उसलाई थोरै पानी खानिदिनु अनि आफ्नो कुरा सबै फेरि भरिदिनु टन्न भरिदिनु द्याट इज द प्लान सो पहिले उहाँले दिनुपर्छ हामीलाई के नराउ भन्ने बित्तिकै हाम्रो आँखा मुख सब खुम्तेर प्रेसर 100 कति डिग्री हाई भएर त्यो लड्ने हो कि भनभन हुने कि उसले भएर लट्ठीले पिटौँ जस्तो लाग्छ है त्यस्तो नगर्नुहोस् प्लिज त कतिपय साथीहरूलाई यस्तो लाग्छ यो बिजनेसमा सबैजना साथी नै आउनुहुन्न फेरि कसले घर बनाइदिने कसले डक्टर गरी कसले घाँस चलाइदिने फेरि कसले चाहिँ धान रोपिदिने फेरि त्यो चाहिन्छ क्या हजुरले सिलेक्टेड सिलेक्टेड पर्सनलाई ल्याउनुहोस् हजुरको टिममा दिन दिपेन्द्र व्यक्ति जो लिडर हुनुहुन्छ सिद्धार्थ सर जस्तो व्यक्ति निलम सर जस्तो व्यक्ति अब अल्ल अल्ल अब चाहिँ भन्न मिल्छ इन्द्र श्रेष्ठ जस्तो व्यक्ति हजुरको टिममा आयो भने हजुरलाई अपलाइन उसले मान्ने कि नमान्ने मान्ने नि सिस्टमले त्यो कुरा अपलाइन हो मान्ने यसो भने यस्तो गर्वस् यो व्यक्तिले गर्दा आज जिन्दगी लाइफस्टाइल चेन्ज भयो इन्कम चेन्ज भयो मेरो देश विदेश मैले घुमेँ मेरो यति ऋण थियो मैले धेरै थरा सम्मान यत्रो चाहिँ समाजको अगाडि मलाई सम्मान भयो मेरो घालामा गलामा चाहिँ फुलमाला भयो खादा भयो मलाई ट्रफी भयो म आज चाहिँ फेमस छु युट्युब फेमस अनि फेसबुक फेमस अरूको लाइक हजार लाइक लाखौँ टिकटकमा भिडियो खिचौँ आजबाट एउटा कुरो मैले बारम्बार भनेको छु प्लिज कम्फर्ट जोन भनेको यतिखेर यतिखेर आफ्नै घरमा बसेर आफ्नै व्यवसाय गरिरहेको छु कुनै दिन 9 वर्षसम्म अर्काको घरमा सटरमा त्यही खाने र त्यही सटरमा सुत्ने बिहान सुत्नुभन्दा अगाडि आफ्नो ओछ्यानहरू पारेर
कुनामा उतार्ने अनि मात्रै पसल खोल्ने गरेको इन्द्र श्रेष्ठ आज करोडौँको बिजनेसमा खेलिरहेको छ भने तान्तिन सङ्घर्ष गर्नेलाई नसोच्नुहोस् आज मलाई हेर्दाखेरि तपाईँले इन्द्र सरको छ घर छ विदेश छ त गरिहाल्छ नि यो नसोच्नु यो त मेरो अहिलेको रूप हो पाँच वर्षपछि हेर्नुहोस् मलाई म के गर्छु मलाई थाहा छ मेरो आयु भनेको कति हो मलाई थाहा छैन जति बाँच्ने मलाई थाहा छैन तर मसँग जोडिएको व्यक्तिलाई सफल सफल बनाउँछु मेरो बाचा हो भन्दै यहाँको जिन्दगी सफल फेरि पनि सहभागिताको भिडियो हेर्नुहोस् नजानेको कुरा इन्द्र सरलाई फोन हान्नुहोस् नबुझेको कुरा दिपेन्द्र सरलाई फोन हान्नुहोस् उठाउन भएन भने बोलिदिए कम्प्लेन हान्नु किन उठाउनु भएन हामी रात एक बजी इन्द्र श्रेष्ठको फोन विचार गर्नुहोस् राति एक बजी पनि उठ्ने मलाई भन्नुहोस् म्यासेजर कल गर्नुहोस् राति एक बजी पनि उठ्छ हजुरको क्वेसन सही हुनुपर्छ हजुरको जिज्ञासा सही हुनुपर्छ म दिन तयार छु थ्याङ्क यू भेरी मच विश यू वेल जय हिन्द नेपाल थ्याङ्क यू थ्याङ्क यू अल अफ यू थ्याङ्क यू थ्याङ्क यू अल अफ यू थ्याङ्क यू सर